दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ र राजनीतिक रूपमा दुवै हातमा सत्ताको लड्डु परेको प्रस्ताव आएका बेलामा कांग्रेसको यो केन्द्रीय समिति बैठकले के निर्णय गर्छ यो निकै चासोको विषय बनेको छ र साथसाथै नेकपाका सम्बन्धमा निर्वाचन आयोगले जो निर्णय गर्यो त्यसपछि नेकपाको आन्तरिक राजनीति के हुन्छ र यसले दूरगामी प्रभाव के पार्छ। वैशाखमा निर्वाचन तोकिएको छ। आज भारतको 72औं गणतन्त्र दिवस पनि हो। यी विभिन्न सन्दर्भहरूका बीचमा अमेरिकन राजदूत रेन्डी बेडले पनि आफ्नो राजनीतिक भेटवार्ता तीव्र पार्नु भएको छ। यसको अर्थ शक्ति केन्द्र शक्ति राष्ट्रहरूको प्रभाव उनीहरूको चलखेल कतिको तीव्र छ र यसले नेपालको राजनीतिमा के प्रभाव पार्छ भन्ने प्रश्नहरू छताछुल्लो रूपमा अगाडि आएका छन्। हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कणेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब नेपाली कांग्रेसको निर्धारित केन्द्रीय समिति बैठक सर्दै सर्दै आज आइपुगेको छ। यो के निर्णय गर्नको लागि केन्द्रीय समिति बैठक बोलाइएको? यो केन्द्रीय कार्य समितिको बैठक सर्दै होइन कि निरन्तर रूपमा चलिराखेको छ। सरेको छैन। केही टाइममा बिचमा केही कारणले गर्दाखेरि सारिएको होला, तर त्यो निरन्तरता हो र त्यही निरन्तरताको बिचमा आज पनि केन्द्रीय कार्य समितिको बैठक बस्दैछ र पार्टीभित्रको आफ्नो अहिले अधिवेशनको तयारीको लागि विशेष गरेर त्यही सन्दर्भलाई लिएर यो मिटिङ चलिराखेको अवस्था छ र अहिले देशमा जुन किसिमको अहिले परिस्थिति आएको छ समसामयिक विषयमा र अहिले जुन किसिमको सदनलाई विघटित गरेर अहिलेका प्रधानमन्त्री जसरी अगाडि बढिराख्नु भएको छ र त्यो निरङ्कुशताको विरुद्धमा चाहिँ नि अहिले नेपाली कांग्रेसले पनि आफ्ना रणनीतिकहरू तय गर्नलाई यो मिटिङलाई सही रूपमा सदुपयोग गर्छ भन्ने हामीलाई लागिरहेको छ। भनेपछि दुईटा कुरा, एउटा कांग्रेसको आफ्नो महाधिवेशन, अर्को चाहिँ संसदको विघटन भइसकेपछिको अवस्थाको बारेमा थप रणनीति गर्ने। अब के अहिले पनि तपाईँहरूको प्राथमिकतामा छ र पार्टीको महाधिवेशन भन्ने कुरा? होइन, त्यो त गर्नै पऱ्यो नि। पार्टीको महाधिवेशन त हुनै पर्छ, किनभने अब त्यसको त एउटा डेडलाइन अब लगभग हामी आइपुगेका छौँ। त्यसमा यदि हामीले निकास दिन सकेनौँ, अधिवेशन गर्न सकेनौँ भने फेरि एउटा संवैधानिक सङ्कट आउन सक्छ। त्यसले गर्दाखेरि यो संवैधानिक सङ्कट नआओस् त्यसको लागि पनि हामीले चाहिँ नि कुनै पनि हालतमा यो चाहिँ नि हामीले अधिवेशन गराउनै पर्छ, जसले गर्दाखेरि नेपाली कांग्रेसले आफ्ना क्रियाशील सदस्यहरूका जति पनि छन् तल्लो तहबाट स्थानीय तहबाट चाहिँ नि एउटा प्रक्रियालाई अघि बढाइसकेको अवस्था छ र अब चाँडै नै यसलाई चाहिँ हामीले पूर्णता दिनेमा गइराखेका छौँ। अब के तपाईँहरूको फागुनमा महाधिवेशन हुन्छ त? अब हेर्नुहोस्, अब अहिलेको जुन सरकार या जुन किसिमको अहिले विघटनले गर्दाखेरि यो वैशाखमा चाहिँ नि चुनाव गराउने जस्ता कुराहरू जुन आइराखेको छ, सम्भव त छैन चुनाव जसो जुन किसिमले गइराखेको छ, जुन किसिमको निर्वाचन आयोगको जुन किसिमले अहिले सरोजमा जुन बहसहरू भइराखेका छन्, यी विभिन्न कारणले गर्दाखेरि यो चुनाव चाहिँ नि वैशाखमा हुन्छ भनेर र केपी ओली स्वयं मलाई लाग्छ कि उहाँ चुनावको पक्षमा हुनुहुन्न, किनभने जुन किसिमका विवादितहरू जुन किसिमका अभिव्यक्तिहरू आइराखेका छन् त्यसले गर्दाखेरि यो विवादलाई झन् चर्काउँदै लग्ने मानसिकताले र यसैलाई अवसरको रूपमा लिएर इमर्जेन्सीहरू लागू गरेर यसलाई चाहिँ लम्ब्याउने खेल हो भन्ने मलाई महसुस भइराखेको छ। त्यसकारण तापनि हामी चाहिँ नि आफ्नो अधिवेशनलाई पूर्णता दिनलाई हामी आफ्नो पार्ट जुन हाम्रो भूमिका छ र नेपाली कांग्रेसले जुन एउटा अहम जिम्मेवारी लिनुपर्ने पार्टीभित्र पनि र यो मुलुकलाई पनि एउटा जुन निकास दिनुपर्ने हो, त्यतापट्टि हाम्रो चाहिँ नि गहन छलफल भएर एउटा यो केन्द्रीय कार्य समिति बैठकले निकास दिन्छ भन्ने हामीलाई लाग्छ। अब वैशाखमा मध्यावधि निर्वाचन नहुने भएपछि त तपाईँहरूलाई फागुनमा आफ्नो महाधिवेशन गर्न त केही रोकटोक भएन नि? त्यस सम्बन्धी कामहरू त अगाडि बढ्नु पर्यो। अहिले त यो इलेक्सन हुन्न भनेर हामी अहिले नै भविष्यवाणी गरिहालौँ भन्ने होइन, तर जुन किसिमको वातावरण छ त्यसले गर्दाखेरि यो सम्भव छैन। त्यस कारण चाहिँ अब यो बिचमा त हामी त आफ्नो एउटा जुन निश्चित एउटा महाधिवेशनको तयारी छ त्यो अवधिभित्र त हामीले त पूर्णता दिन पर्यो। यो केन्द्रीय समितिले तपाईँहरूको महाधिवेशनको मिति सार्ने हो नि, होइन? फागुनमा त हुँदैन, तपाईँहरू गर्नु पनि हुन्न। तपाईँहरू क्रियाशील सदस्यतादेखि लिएर थुप्रै कामहरू अझै बाँकी छन्। त्यो भए हुनाले फागुनमा गर्ने भनिएको महाधिवेशनलाई अब भदौवा अथवा अर्को जेठमा सार्ने त्यही छलफल हुन लाग्यो। धेरै लम्ब्याउन सक्दैनौँ नि, भदौसम्म त हामीले त गर्नै पर्छ कुनै हालतमा। त्यसले गर्दाखेरि त हामी त धेरै लम्ब्याउन सक्दैनौँ। भदौसम्म जाने भयो होइन, अन्तिम हो, तर त्यसको बिचमा नै अब हाम्रो पार्टीभित्र पनि अब
एउटा वैशाखसम्म निर्वाचनका लागि कुर्नु पर्यो के थाहा प्रधानमन्त्रीले निर्वाचन गरिदिन्छन् कि होइन। अब वैशाखमा यदि निर्वाचन भएन भने अर्को मिति निर्वाचनको तोकिएला, त्यो बिचमा भदौभित्रमा तपाईँहरू महाधिवेशन होइन, गर्ने हुनुभयो। त्यसको भित्र हामीले त गर्नैपर्छ। तर हाम्रो के टार्गेट हो भने स्थानीय तहलाई पनि अब चाँडै नै एउटा चाहिँ नि अधिवेशनमा ल्याएर तलसम्मको नै गरेर अन्तिममा केन्द्रको अधिवेशन चाहिँ नि अलिकति लम्बियो पनि केही फरक पर्दैन, त्यो बेलासम्म एउटा निकास निस्कन सक्छ। तर अहिलेको अवस्था हेरेर मलाई त के लाग्छ भने मेरो आफ्नो यदि व्यक्तिगत यदि धारणा राख्ने हो भने मुलुकमा जुन किसिमको एउटा संवैधानिक सङ्कट आइसकेको छ, हामी जुन सङ्कटमा जुन किसिमको अब खाडलमा जाँदैछ भनौँ, मुलुक नै एउटा भयावह अवस्थामा छ र यो अवस्थामा चाहिँ नै पार्टीभित्र पनि हाम्रा चाहे वरिष्ठ नेता हुन् चाहे अन्य नेताहरू छन्, सबैजना अब सङ्गठित भएर एउटा सहमतिबाट अधिवेशनमा जानुपर्छ र सहमतिको आधारमा हाम्रा नेताहरू बसेर एउटा निकास दिन सक्छन्। त्यसको लागि चाहिँ नै गाउँ गाउँमा गएर अब अधिवेशनै गराइहाल्नुपर्छ भन्ने पनि छैन। एउटा मापदण्ड त्यहाँ गरेर जस्तै एउटा समायोजन भागवण्डा गर्ने, सभापति यो महामन्त्री यो टिका लगाउने, केही बिचमा समायोजनको माध्यमबाट हामीले एउटा निकास दियौँ मुलुकलाई। पार्टीभित्र चाहिँ जुन एउटा समस्या थियो एउटा निकास पायो। त्यस्तै मैले त केन्द्रीय सभापतिजीलाई पनि शेरबहादुरजीलाई पनि मैले भनेको थिएँ, तपाईँहरू बस्नुहोस्, नेताहरू बस्नुहोस् र मलाई लाग्छ हाम्रा वरिष्ठ नेता र अब हाम्रा पदाधिकारी जो अग्रजहरू हुनुहुन्छ उहाँहरू बसेर एउटा निकास दिनुहोस्, तपाईँहरू मिल्नुहोस्, हामी त त्यसलाई पास गर्न तयारै छौँ। यसो छ नि, काङ्ग्रेसको त नेतृत्व चुन्ने त एउटा प्रणाली हो। काङ्ग्रेस जस्तो पार्टीमा त प्रतिस्पर्धा हुनु पर्यो होइन। तपाईँहरूले चाहिँ 50-60 जना मान्छे बसेर यसरी टिका लगाएर छान्न थाल्नुभयो भने तपाईँहरूका संयौँ यता महाधिवेशन प्रतिनिधिहरू छन्, देशभरका कार्यकर्ताहरू छन्, त्यो अधिकार छिन्न पाइन्छ। त्यो त मैले के भने अहिलेको यो त धारणा एउटा अहिले देशको अवस्थालाई हेरेर यदि हामी, किनभने हामी मुलुकलाई पहिले हेर्नु पर्यो, मुलुक रहेन हामी रहन्छौँ पार्टी रहन्छ। मुलुकको अहिले अवस्था जुन किसिमको अगाडि बढिराखेको छ, हामी जुन एउटा कल्पना गऱ्यौँ लोकतान्त्रिक गणतन्त्रका कल्पना गऱ्यौँ, जुन किसिमको संहिताका कुराहरू गरिरहेका छौँ, अहिले ती सबै धरापमा पर्दै गइराखेको अवस्था छ। त्यस कारण चाहिँ अहिले मुलुकको यो अवस्थालाई हेरेर जुन संविधान सभाबाट आएका जनप्रतिनिधिहरूले जसरी यो संविधान तयार गरे, हामीले त्यसमा त कल्पनै गरेका थिएनौँ कि हामी बिचमा चाहिँ नि आएर डिजल्भ गरेर यो सदनलाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई त छैन नि। हिजो त्यो विगतका जुन संविधानले प्रधानमन्त्रीहरूलाई जुन किसिमले मध्यावधि चुनाव गराउने एउटा अधिकार दिएको थियो र पटक पटक आफ्नो इच्छाले या पार्टीभित्र या विभिन्न किसिमका विवादका कारणले गर्दाखेरि जुन एउटा मध्यावधि चुनाव डिक्लेयर गर्ने जुन विगतका परम्परा थियो त्यसलाई ब्रेक गर्नलाई संविधान सभाको निर्वाचनबाट आएका ती सदस्यहरूले जुन संविधान ल्याए त्यसमा त्यसलाई त रोक्यो नि। अविश्वासको प्रस्तावलाई पनि एकपटक ल्याएपछि फेरि 2 वर्षको ग्याप गरेर जसरी ल्याउने एउटा प्रावधान भयो, त्यसले गर्दाखेरि के भने सरकार चलाउने जुन जो छ उसलाई अप्ठ्यारो नपरोस्। एकचोटि अविश्वास प्रस्ताव फेस गरिसकेपछि त्यसले केही समयसम्म निरन्तर रूपमा चलाएर मुलुकलाई अगाडि बढाओस् भन्ने एउटा उद्देश्य हो र आर्थिक रूपमा पनि देशमाथि फेरि त्यो बोझ नपरोस्, जसले गर्दाखेरि एक त गरिब अवस्था हामीले बाहिरबाट एड लिएर विभिन्न किसिमको सहयोग लिएर अघि बढाइराखेको अवस्था छ। त्यसमा पटक पटक इलेक्सनमा जाँदाखेरि ठुलो एउटा आर्थिक खर्च हुन सक्ने बोझ पर्न सक्छ मुलुकलाई, त्यसलाई कसरी रोक्ने भनेर अहिलेको यो संविधानले चाहिँ नि यो मध्यावधिको कल्पनै नगरेको कुराहरू 81 जसरी कुनै प्रयासै नगरिकन यो अहिलेको वर्तमान सरकारले चलाउन नसकेको अवस्थामा र कारण के प्रतिपक्षले अवरोध गरेको थिएन, उनीहरूको आफ्नै आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि सदनलाई विघटन गर्ने नेकपाले यो परिस्थिति ल्याएको सन्दर्भमा बुझ्छु जहाँसम्म तपाईँले काङ्ग्रेसमा सहमति हिसाबमा जो नेतृत्व चयन गर्ने महाधिवेशन त्यसरी पुरा गरौँ भन्ने जो तपाईँको व्यक्तिगत प्रस्ताव छ, मेरो कुरा के भने त्यो कसरी पुरा होला? किनभने सभापतिको लागि मात्रै दाबी गर्नेहरू 12 जनाभन्दा 1 दर्जनभन्दा बढी। त्यो हामी चुनावबाट भाग्नुहुन्न, हामी जुन एउटा लोकतान्त्रिक या जुन निर्वाचनमा एउटा हामी विश्वास गर्छौँ र हाम्रा जो पार्टीका जिम्मेवार साथीहरू छन्, जनप्रतिनिधिहरू छन्, जसले उनीहरूले चयन गर्ने अवसर पाउँछन् र त्यसबाट हामी टाढा भाग्न चाहन्नौँ। र यदि हुन सक्छ भने अहिलेको देशको अवस्थाले गर्दाखेरि यो पनि एउटा विकल्प हो, आपसी सहमतिबाट अघि बढ्नु। दावेदारहरू मौन बस्छन् त होइन, सबै मैले भने नि सबैलाई राखेर सहमतिबाट अघि बढ्न सकिन्छ, सहमति गर्न सकिन्छ, तर यही नै हुनुपर्छ भन्ने मेरो त भनाइ होइन। तर अहिले देशको अवस्थालाई हेरेर एउटा विकल्प त्यो पनि हो। अन्त हामीले चाहिँ नि निश्चित समयभित्र
अधिवेशन त गराउनु पर्यो नि। मलाई त के अचम्म लागेको छ भने तपाईँहरूको प्रतिस्पर्धी दल नेकपा लगभग फुटेको अवस्थामा छ। निर्वाचन आयोगले प्राविधिक रूपमा एक देखाएको भए पनि नेकपा फुटेको छ। आफ्नो प्रतिस्पर्धी दल फुटेको बेला, कमजोर भएको बेलामा काङ्ग्रेस त एक ढिक्का भएर आफ्नो पार्टीगत नीतिका सम्बन्धमा, समसामयिक राजनीतिका विषयवस्तुमा एउटा धारणा बनाउने सवालमा एक ढिक्का हुनु पर्थ्यो नि। तर नेकपा भन्दा काङ्ग्रेस बढी विभाजित देखिँदैछ। यो अवस्था किन आयो? अब हेर्नुहोस्, अब यो अहिले नेपाल कम्युनिस्ट पार्टी फुटेछ भन्ने कुराहरू अहिले हामीले त्यसलाई चाहिँ मान्न सक्दैनौँ। जबसम्म निर्वाचन आयोगले वैधानिक रूपमा अलग पार्टीको रूपमा चिन्हहरू अलग दिएर जबसम्म उसले निर्णय गर्दैन तबसम्म यो पार्टी फुट्यो भन्न सकिन्न। हो, उनीहरूको भित्र अन्तर्द्वन्द चलिरहेछ, विरोध भइराखेका छन् र विरोध पनि एकातिर अब त्यो पार्टीमा दुईटा अध्यक्ष, एकातिर सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ अध्यक्ष, अर्कोतिर प्रचण्डजी हुनुहुन्छ र दुवैजनाको जुन किसिमको अभिव्यक्तिहरू, जुन किसिमको आरोप आक्रोशहरू व्यक्त भइरहेछन्, जसरी आरोपित एकाअर्कालाई गरिराखेका छन्, मलाई लाग्छ योभन्दा तल्लो स्तरको र कुनै पनि बौद्धिक सरकारले या कुनै पनि नेपाली नागरिकले कल्पनै नगरेका कुराहरू जसरी अभिव्यक्त भइराखेका छन्, यो त हाम्रो दुर्भाग्य। हामीले कस्ता नेता जन्माएका रहेछौँ यो मुलुकमा, कस्ता नेता हामीले पायौँ जसबाट चाहिँ हामीले धेरै अपेक्षा गरेका थियौँ र यो त झन्डै दुई तिहाईको सरकार हो नि। काङ्ग्रेसका निम्ति त यो फाइदाजनकै कुरा हो नि। वामपन्थी नेताहरू जति बदनाम हुन्छन्, उनीहरू बिच जति द्वन्द्व चल्छ, यसले त काङ्ग्रेसलाई मौका हुन्छ नि। म यो कुरोलाई मान्दैन। यो काङ्ग्रेसलाई मौका हो या काङ्ग्रेसलाई फाइदा हो, यो घाटा र नफाको विषय होइन, यो मुलुकको अस्तित्वसँग जोडिएको विषय हो। मुलुकको जुन गरिमा, मुलुकले जुन किसिमको एउटा संविधान पायो, त्यो संविधानलाई नै जसले त्यसलाई लागू गर्छ, जसले त्यसलाई चाहिँ नि गाउँ गाउँसम्म पुर्याउने संवैधानिक विषयदेखि लिएर संविधानका जुन एउटा उद्देश्य र लक्ष्य छ, त्यसको प्राप्तिको लागि जसरी जानुपर्ने हो, त्यो पालना गर्ने व्यक्ति नै जो रक्षक हो त्यही नै अहिले भक्षक भएर अगाडि आउँदाखेरि त त्यसको मैले फाइदा पाउँला होइन। यो संविधानै रहेन भने, यो संविधानलाई हामी यसको जुन मूल्य मान्यतालाई आफ्नै स्वार्थमा यसलाई परिभाषित गर्दै यसको अस्तित्वलाई यदि समाप्त गर्ने हो भने अनि मुलुक कसरी चल्न सक्छ? त्यही त यो कुराको विरोध गर्न अथवा भनौँ फेस गर्न सही के हो बेठिक के हो भन्ने कुराको निर्क्युल निकाल्नको निम्ति काङ्ग्रेसमा पनि दुई मत छ। काङ्ग्रेसले पनि आफ्नो स्पष्ट दृष्टिकोण तय गर्न सकेका छैन। काङ्ग्रेसमा सभापतिको कुरा पनि छ, उहाँ चाहिँ सर्वोच्चको फैसला आओस् त्यसपछि कुरौँ, उहाँले निर्वाचनमा जाने हो भने हामी तयार छौँ। अर्कोतर्फ रामचन्द्र पौडेल, उहाँको दैनिक सुनिन्छ सडक बाटो स्थापित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भनेर, होइन? एउटा काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल भएर आफ्नो दृष्टिकोण त स्पष्ट गर्न सक्दैन, सडकमा जाँदाखेरि सरकारको बारेमा होइन आफ्नो कमजोरी छताछुल्ला गर्छ। त्यो निर्णय अहिलेसम्म छैन। मैले सुरुमै भनेको थिएँ, माधव प्रचण्ड समूहबाट पनि तपाईँहरूलाई किस्तीमा प्रस्तावहरू आइरहेको छ, ओली पक्षबाट पनि किस्तीमा प्रस्ताव आएको छ। दुईटै हातमा लड्डु छ, दुईटै हातमा लड्डु छ। भविष्यको प्रधानमन्त्री घोषणा गरिएको छ, मुख्यमन्त्री विरुद्ध विश्वासका प्रस्ताव आएका छन्, त्यसमा मुख्यमन्त्री लिइदिनुहोस् भनेर बिन्ती गर्न आएका छन्। काङ्ग्रेस अनिर्णित छ, नेकपालाई मात्रै गाली गरेर हुन्छ। हेर्नुहोस्, यो अब कल्पनामा अब हामी दुईटै हातमा लड्डु छ भनेर खाँदै जाऊँ भने विपनामा फेरि के होला भन्ने कुराहरू त्यो भविष्यले बताउँछ। त्यसैले कल्पनामा चल्ने होइन। हिजो 62-63 को जनआन्दोलनमा पहिले त्यो पब्लिकलाई, जनतालाई निकाल्न त धेरै गाह्रो भयो नि। धेरै लामोसम्म हामी रत्न पार्कमा नारा लाउँदै कराउँदै हिँड्दा र नागरिक समाजका सबै अगुवाहरू, बुद्धिजीवी सर्कल सबैहरू जब बिस्तारै सडकमा आउँदै गर्दा अनि बल्ल एउटा त्यसले चाहिँ नि रूप, एउटा बाटो तय गर्यो र 62-63 को जनआन्दोलन त्यसलाई गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जसरी त्यो आन्दोलन भयो र जसरी सफलता प्राप्त गर्यो, जुन कुरा हामी कल्पनै गरेका थिएनौँ कि हाउस रिस्टेट हुन्छ 62-63 को जनआन्दोलनपछि, र जङ्गलबाट सडक कुदै माओवादीलाई पनि ल्याएर तत्कालीन माओवादीहरूलाई चाहिँ नि सदनमा ल्याइन्छ भनेर कसैले कल्पना गरेको थिएन नि। तर त्यो त सम्भव गरेर देखाउनु भयो तत्कालीन हाम्रा अग्रज नेता गिरिजाप्रसाद कोइरालाले। तर त्यही कुरो अब फेरि बारम्बार त्यही रिपिट हुन्छ भन्ने कुरो होइन। अब सडकमा हामी आन्दोलित छौँ, सडकबाट नै अब हामी चाहिँ सच्याउनुपर्छ भनेर सबै थोक सडकबाट हुने पनि होइन। असर त जनताले दिएको नि। हाम्रो काङ्ग्रेसले खुलेर केही पनि गर्न सकेन। काङ्ग्रेसले खुलेर प्रधानमन्त्रीको कदमको विरोध पनि गर्न सकेन। जो 2-4 वटा यसो विरोध सभा गर्दैछ त्यो एउटा औपचारिकता मात्रै हो, काङ्ग्रेस आन्दोलनमा गएको छैन।
काङ्ग्रेसले खालि एउटा विरोधका निम्ति सांकेतिक रूपमा यसो चाहिँ ल त भनेर पार्टी होइन, भित्रका ल जा नेताहरूको होइन। मन बुझाउन गरे हो। काङ्ग्रेसले त विधिवत गाउँदेखि लिएर केन्द्रसम्म र हामीले त वडा तहसम्म पनि हामी पुग्यौँ नि भर्खरै। वडा तहसम्म पनि हामीले आन्दोलन गरेका नै काङ्ग्रेस आन्दोलनमा छ। आन्दोलनमा छ नि, त्यसमा त दुईमा छैन। काङ्ग्रेसले गर्ने आन्दोलन यस्तै हुन्छ। अहिलेको यो सरकारले गरेको निर्णय र यो जुन एउटा चाहिँ मध्यावधि निर्वाचन जुन डिक्लेयर गर्यो, यो अहिलेको संविधानको मर्म र भावनाको विपरीत जुन निर्णय आएको छ त्यसको विरुद्धमा काङ्ग्रेस त सडकमा आइसकेको छ। होइन, काङ्ग्रेसले गर्ने तर आन्दोलन हामी यस्तै के हो। छ भने हाम्रो के भने आन्दोलन महिनामा एकपल्ट सडकमा जाने। महिना सबै राजनीतिक दलहरू लागेका छन्। हामी पनि आफ्नो कार्यक्रम तय गरिराखेका अरे छौँ। काङ्ग्रेस खुलेर आएको छैन भन्ने मेरो तर्क हो। अब हामीले अब बाटोमा आगजनी तोडफोड र्यालीहरू तोड्ने फोड्ने गरेर यदि त्यस किसिमका घटना यदि गर्दै जाने हो भने बल्ल आन्दोलन भयो भनेर त्यसलाई यदि मान्ने हो भने त्यो त हामीबाट सम्भव छैन। हेर्नुहोस्, हामी यो मुलुकको सम्पत्तिलाई तहस नहस पारेर आगो लाएर त्यो आन्दोलन गर्न सक्दैनौँ र हामी विरोध गर्छौँ। होइन, किस्तामा किन आन्दोलन? आन्दोलन त निरन्तर हुनु पर्यो नि। आज गरेपछि 20 दिन बीचमा ग्याप किन? अहिले यो कुरो विचाराधीन छ, सर्वोच्च अदालतमा विचाराधीन छ। यो विषयलाई लिएर अहिले मुद्दा बहस चलिराखेका छन्। त्यसो भए प्रोटेस्ट पनि बन्द गरौँ। हामी नेपाली फैसला आउन काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको के भने अहिले जुन किसिमको संवैधानिक सङ्कट आइपुगेको छ र जुन किसिमले संविधानको मर्म भावना विपरीत केपी ओलीजीले जसरी यसलाई विघटन गर्नुभयो त्यसको विरुद्धमा काङ्ग्रेस त ओर्लेकै छ। तर अब यो कुरो चाहिँ नि सर्वोच्चमा गइसकेको हुनाले त्यहाँ बहस चलिरहेछ र त्यो बहसलाई एउटा अन्तिम मुहूर्त जबसम्म आउँदैन, सर्वोच्चले एउटा निर्णय गरिसकेपछि हामी त कानुनलाई पनि मान्छौँ। हामी यो संविधानलाई मान्दैनौँ, हामी न्यायपालिकालाई मान्दैनौँ, कार्यपालिकालाई मान्दैनौँ भन्ने कुरा आउँदैन नि। हामी न्यायपालिकालाई को पनि निर्णयलाई स्वीकार्छौँ र उसले न्यायपालिकाको निर्णयलाई स्वीकार गर्ने हो भने यो कहिले वडामा, कहिले नगरमा, कहिले केन्द्रमा, कहिले प्रदेशका सहरहरूमा चाहिँ किन प्रदर्शन गर्नु पर्यो? सर्वोच्चको फैसला त आउनै बाँकी छ नि। होइन, हाम्रो यो जुन किसिमको संविधानमा जसरी केपी ओलीले जुन विघटन गरे त्यसको त्यो प्रवृत्तिको विरुद्धमा चाहिँ नि हामी चाहिँ नि सडकमा जानै पर्छ, त्यसमा कुनै दुईमत छैन। तर भोलि यो पब्लिक कन्जम्सनका लागि मात्रै हो। होइन, काङ्ग्रेस पनि सडकमा आएको थियो भन्ने देखाउनका लागि हो। देखाउनलाई होइन, यो संविधानको भावना विपरीत अहिलेको यो सरकारले काम गर्यो। नेपाल कम्युनिस्ट पार्टीबाट जुन हामीले चाहिँ एउटा उम्मेद गरेका थियौँ त्यही किसिमले जुन एउटा म्यान्डेट पाए जनताबाट जसरी गएका छन् चलाउन सक्दैन रहेछन् भन्ने कुराहरू त प्रमाणित भयो। संविधान सम्मत हो कि संविधान विपरीत हो भन्ने चिज त सर्वोच्चले फैसला गर्छ नि। होइन, तर यो विघटन गर्ने हामी सर्वोच्च भन्दा अगाडि नै बोल्ने हामी को? विघटन त कुरा त अक्षरशः सबैलाई थाहा छ। यो सम्भव होइन, यो गर्न सकिन्न भन्ने कुरो त सबैलाई थाहा छ। यदि त्यसो हो भने सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदमलाई सदर गरिदियो भने तपाईँले त पहिल्यै भनिसक्नुभयो यो संविधान विपरीत हो। के सर्वोच्च विरुद्ध पनि हामी आन्दोलनमा जान सक्छौँ? सुन्नुहोस् न, हामी न्यायपालिकाको अगेन्स्टमा उभिन्छौँ भनेर हामीले त्यो कल्पना पनि गरेका छैनौँ र त्यो वातावरण पनि आउन्न। हामी धेरै आशावादी छौँ र कोर्टबाट जुन हुने निर्णय, सर्वोच्चबाट आउने फैसलाले चाहिँ नि यो मुलुकलाई एउटा निकास दिन्छ भन्ने हामी विश्वास छौँ। त्यस कारण अहिले चाहिँ हामी चाहे पुनर्स्थापना गरौँ, चाहे वैशाखको निर्वाचन विभिन्न राजनीतिक दलहरूले चाहिँ नि या हाम्रो जो लिडरहरूले चाहिँ जसरी एउटा यो सोर्सलाई पनि विवादित गरिराखेका छन् त्यो पनि हाम्रो लागि एउटा दुर्भाग्य हो। हुन त अहिले जुन संवैधानिक निकायका जुन हामीले चयन गरिराखेका छौँ र सरकारले जसरी संवैधानिक निकायका अङ्गहरूलाई नोमिनेट गर्ने प्रथा छ र आफ्नो खल्तीबाट झिकेर आफूले चाहेको व्यक्तिलाई जसरी बनाइराखेका छौँ, चाहे निर्वाचन आयोगमा होस्, चाहे अख्तियारमा होस् या हरेक संवैधानिक निकायहरूको जुन प्रक्रिया छ चयन गर्ने जुन माध्यम छ त्यो भागभण्डाको आधारले जसरी हामी गरिराखेका छौँ, दुर्भाग्य त्यही हो हाम्रो लागि, यो मुलुकको लागि। आज चाहे न्यायिक क्षेत्र होस्, चाहे यो मुलुकलाई अलिकति जहाँ गलत काम भइरहेछ, यो जुन भ्रष्टाचारहरूका निम्ताका कुराहरू भइरहेछ, जुन क्षेत्रबाट हामी धेरै आशावादी थियौँ, आज ऊ पनि जुन सरकारले उसलाई बनाएको छ, जुन नेताले उसलाई समर्थन गर्यो, जुन नेताले उसलाई अगाडि सार्यो र त्यो ठाउँमा ल्यायो, त्यो सिस्टमले गर्दाखेरि आज उनीहरू पनि चुप्लाएर बसेको अवस्था हामीले महसुस गरिराखेका छौँ र त्यही नै सबभन्दा यो मुलुकको दुर्भाग्य भइराखेको छ। अब यसमा चाहिँ यो संवैधानिक निकायहरूको चयनमा चाहिँ नि हामीले पुनर्विचार गर्नै पर्छ, निष्पक्ष तरिकाले कसरी। ठिक छ, त्यो सर्वोच्चको हामी हेरौँला, त्यो विचार गरौँला। अब फटाफट निर्णय गर्नुपर्ने सवालहरूमा काङ्ग्रेसको विलम्ब छ कि जस्तो प्रदेशका मुख्यमन्त्रीहरू विरुद्ध विश्वासको प्रस्ताव दर्ता भएको छ। काङ्ग्रेसले जतातिर भोट हाल्यो त्यतैतिर पल्ला भारी भएर हार जित त्यहीँबाट हुनेवाला छ। काङ्ग्रेस यसमा पनि चुकिरहेको छ। होइन, त्यहाँ कसलाई भोट हाल्ने हो, निर्णय गर्नु पर्यो नि फटाफट। नेकपा त नेपाल कम्युनिस्ट पार्टी नै हो नि। मत त उनीहरूको विभाजित छ नि, मत विभाजित छ। अविश्वासको प्रस्ताव उनीहरूले ल्याइसके।
आज घरमा विवाद हुन्छ, आज विवाद छ भोलि त मिल्न पनि सक्छ नि, निकास पनि आउन सक्छ। तर अहिले मुख्यमन्त्री त आफूलाई आउँदैछ नि, अंशबन्डा मुख्यमन्त्री चयन भयो। तपाईँको घरको विवादलाई जब गार्जियनले या त्यसलाई अंशबन्डा गरेर अलग गरिदिएर विद्वत त्यो घरबाट अलग भइसकेपछि अनि बल्ल उसको आफ्नो अधिकार हुन्छ नि। अहिले त दुइटै एउटै छन्। ठिक छ, एउटै पार्टी भए पनि मत त विभाजित छ नि। मत विभाजित भयो भोलि भोलि यसको ग्यारेन्टी छ? भोलि एउटै ठाउँमा मत नआउन सक्ला भन्ने कसैले भन्न सक्छ? भनेपछि भोलि तपाईँहरूको मुख्यमन्त्री चयन भयो भने फेरि अविश्वास ल्याउँछन् भन्ने तपाईँलाई लाग्यो? अहिले हामी कहाँ जुन राजनीति छ हामीसम्म मात्रै सीमित छैन, अहिले बाहिरबाट पनि त्यसको प्रभाव पर्दै गइरहेछ। बिचमा तपाईँले देख्नुभयो होला नि, हरेक अप्ठ्यारो पर्दाखेरि हरेक ठाउँमा चाहिँ नि विभिन्न मुलुकका चाहिँ राजदूतहरू त्यहाँ पुगेका छन् र खुलेआम देखा परेको छ। उनीहरूले मिलाउने हो कि त्यसलाई झन् बिगाड्ने हो कि? एउटा टिप्पणी गरिदिनुहोस् त, विदेशीको कुरो ठ्याक्कै ल्याउँदाखेरि नेपाल कम्युनिस्ट पार्टीलाई इन्ट्याक्ट राख्नुपर्छ, यो फुट्नु हुँदैन भनेर सिधा सिधा खुलेआम लबिङ गरेको भनेको चीनले हो। त्यसमा दुई मत छैन। उसले आफ्ना 4 जना पछिल्लो दूतहरू पठायो, यहाँको राजदूतले पनि गर्नुभयो। निर्वाचन आयोगले पनि लगभग ठ्याक्कै चीनको चाहनासँग मिल्ने गरी निर्णय गर्यो। अब के निर्वाचन आयोगमा चीनको प्रभाव पर्यो भन्न पाइन्छ? अब हेर्नुहोस्, यो त स्वाभाविक हो। अहिले जुन किसिमको यो सरकार छ नेपाल कम्युनिस्ट पार्टी, अब हामीले नभने पनि कतातिर झुकाव छ भन्ने कुराहरू प्रश्न छ र यसबाट बढीभन्दा बढी बेनिफिट लिन सकिन्छ भन्ने हिसाबले चाहिँ नि, चाहे उत्तरका हुन् चाहे दक्षिणका हुन्, उनीहरूको पनि मनसा त्यही हो कि यो सरकारसँग आफ्नो सम्बन्ध या यो व्यवस्था, यो सिस्टम, यो सरकार र फलानाको नेतृत्वमा भएको यो सरकार चाहिँ नि रहिरह्यो भने हामीले बढीभन्दा बढी फाइदा लिन सक्छौँ, आफ्नो अनुरूप यसलाई सदुपयोग गर्न सक्छौँ भनेर उनीहरूको चाहनाको कारणले निर्वाचन आयोगमाथि चीनको प्रभाव पर्या हो होइन। मैले भने नि, जुन संवैधानिक निकायहरूको चयन छ जुन किसिमले भएको छ त्यो प्रभावित भइसकेको छ, त्यो कहीँ न कहीँबाट प्रभावित छ, निष्पक्ष छैन। चीनको प्रभावका कारण निर्वाचन आयोगले यस्तो फैसला गर्यो। हरेक ठाउँमा जहाँबाट हामीले न्याय पाउनु पर्ने हो, जसले न्याय दिने हो, त्यो सेक्टरमा नै यसले प्रश्न लाग्नु कारण के हो भने उनीहरूको चयनको पद्धति गलत भयो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ नि जोबाट त्यहाँ पुगेका छन् त्यो ठाउँमा उनीहरू उनको प्रति लोयल छन्। उसले जे भन्छ त्यही अनुसार गर्न लायो भने त यो मुलुकले कहाँबाट न्याय पाउँछ अनि जनताले कहाँबाट न्याय पाउन सक्छन्? यो बाहिरबाट प्रभावित निर्देशितको कुरा गर्दा आज भारतको 72औं गणतन्त्र दिवस पनि हो। हामी हाम्रो छिमेकी राष्ट्रलाई शुभकामना पनि दिन्छौँ। अब नेपालको राजनीति लगायत यहाँको आर्थिक सामाजिक सबै कुरामा भारतको पनि प्रभाव छ। अब पछिल्लो समयमा भारतसँग ओली सरकारको सम्बन्ध बिग्रेको भनिएको थियो, तर अहिले त हामी ओली सरकारलाई थमौती गरिएको छ भनेर त्यो सुन्छौँ होइन। यहाँले कसरी हेर्नु भएको छ? भारतसँग यो गभर्मेन्टले सम्बन्ध सुधार्यो कि बिगार्यो? अब हेर्नुहोस्, आज त यो 26 जनवरी म आफ्नो व्यक्तिगत र नेपाली काङ्ग्रेस तर्फबाट पनि भारतलाई शुभकामना व्यक्त गर्न चाहन्छु यस अवसरमा, किनभने यो विश्वको नै सबभन्दा ठुलो लोकतान्त्रिक एउटा मुलुक हो र त्यहाँ के छ भने एउटा हिजोको दिनमा त्यहाँ त अङ्ग्रेजले शासन गरेको, उनीहरू एउटा स्लेभ गुलामको रूपमा उनीहरूले अरूको अधीनमा नै बसेर त्यो बेला अङ्ग्रेजको शासन थियो र महात्मा गान्धीजीको नेतृत्वमा जुन अहिंसा आन्दोलनहरू जुन किसिमले भयो त्यो मार्फत त्यहाँबाट चाहिँ नि त्यो मुलुकलाई स्वतन्त्र गराइयो र त्यहाँ विदेशीलाई हटाएर आफ्नो हातमा विभिन्न राजनीतिक दलहरूले चाहिँ नि आफ्ना भूमिका निर्वाह गर्दै त्यहाँ जति पनि राजनीतिक उथलपुथल भए पनि त्यहाँ विकल्प छैन, त्यही भित्र नै चयन गर्नुपर्छ र त्यहाँ कुनै अप्ठ्यारो पर्दाखेरि विदेशीले या अङ्ग्रेज आएर फेरि यहाँ शासन गरिदिनु भनेर कसैले कल्पनै गर्दैन र त्यो व्यक्ति आउन सक्दैन। तर फरक किसिमले हाम्रो मुलुकको अवस्था के हो भने यहाँ हिजो कसैको कुनै विदेशीको स्लेभ या गुलाम भएर बसेन। यहाँ चाहे राणाको नाममा होस्, चाहे यो हिजोको तानाशाही प्रवृत्तिले शासन गरेको कुरो होस्, जसले पनि शासन गरे, चाहे पञ्चायती व्यवस्था होस्, नेपालीले नै यहाँ शासन गरे र यहाँ अहिले जुन एउटा आशाले जुन सिस्टम हामीले चेन्ज गऱ्यौँ, सिस्टम आफूमा गलत होइन, तर व्यक्तिको नेतृत्वले यदि त्यो व्यक्तिले गलत गर्दाखेरि, त्यो नेतृत्वले गलत गर्दाखेरि, त्यो सरकारले गलत गर्दाखेरि त्यसको प्रभाव पर्छ त्यसमाथि। त्यस कारण चाहिँ अहिले जुन किसिमले हामीले जुन ठाउँमा आइसकेका छौँ, आज हरेक नेपाली जनताले तुलनात्मक रूपमा हिजोको राणा ठिक थिए कि, हिजोको मेहनतको जुन एउटा पञ्चायती व्यवस्था थियो त्यही ठिक थियो कि भन्ने कुराहरू त्यो क्वेसन मार्क लगाउँछन्। अहिलेको यो व्यवस्था, यो सिस्टम जुन एउटा हामीले कल्पना गऱ्यौँ, जुन संहिताका कुराहरू गऱ्यौँ र जनताहरूले जुन एउटा अधिकार खोजेका थिए, जुन किसिमको अब विकासका कुराहरूदेखि लिएर हरेक अधिकारका कुराहरू बिना विभेद हामीले पाउँछौँ भनेर जुन एउटा कल्पना गरेका थिए,
आज जुन किसिमको 2/3 सरकारले यो मध्यावधि चुनाव गर्यो र जसरी यो राष्ट्रको ढुकुटीलाई रित्याउँदै गइराखेका छौँ, अनेक भ्रष्टाचार भारतसँगको सम्बन्धमा मैले भने अनेक भ्रष्टाचारका कुराहरू आउँदै गर्दाखेरि यो जसरी अहिले यो सरकार अघि बढाएको छ, आज आम पब्लिकले योभन्दा हिजोको राजा ठिक, योभन्दा हिजोको पञ्चायती व्यवस्था ठिक, हिजोको राणा ठिक भनेर तुलना गर्ने स्वाभाविक हो। यसमा कुनै गलत पनि होइन। त्यस कारण चाहिँ यहाँ तुलना मात्रै गर्ने कि अब त्यो आवश्यकता पनि हो होइन। यदि हामी सुध्रेनौँ, अहिलेका राजनीतिक दलहरू, अहिलेका पार्टीहरू यदि आफूलाई करेक्सन गरेनन्, सुध्रेनन् भने यहाँ फेरि मैले भने नि हिजो पनि त आन्दोलन भएर हामीले एउटा नयाँ सिस्टम ल्यायौँ, भोलि पनि फेरि कसैले अरूले पनि नेतृत्व लिन सक्छ। त्यस कारण तपाईँले घुमाइ फिराइ चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्र यहाँ कायम हुन्छ भन्नु खोज्नुभयो हो। हेर्नुहोस्, बिजेपीलाई आज हेर्नुहोस् कुन ठाउँमा आइपुग्यो यो मुलुकको, र जुन किसिमको अहिलेको उसको जसरी अगाडि बढिरहेछ, मलाई लाग्छ लामो समयसम्म उसले त्यहाँ शासन गर्छ। बिजेपी हिजो चाहिँ नि सानो रूपमा थियो र उसले एउटा सनातन धर्मको नाममा राजनीति गर्दै आज त्यो ठाउँमा आयो। र के त्यो ठाउँमा मुस्लिम या इसाई छैनन् या अरू धर्मावलम्बीहरू छैनन्, बौद्ध या अरू छैनन्, सबैले समेटेर त लगिरहेछ नि। त्यहाँ कहाँ विभेद भइरहेछ र? यहाँ पनि जसरी हिजोको दिनमा, तर भारत हिन्दू राष्ट्र होइन नि, हिन्दू राष्ट्र होइन, तर यो जुन अहिले सरकारमा रहेको बिजेपी ऊ त एउटा हिन्दू कट्टरपन्थीको रूपमा त छ नि। यस्ता उसले आफ्नो देशलाई हिन्दू राष्ट्र घोषणा गर्न सक्नु पर्यो नि त। उसले घोषणा नगरे पनि उसको व्यवहारमा विभेद छैन, तर उसले चाहिँ नि धर्मलाई पहिलो प्रायोरिटी दिएर अघि बढिराखेर आज यो ठाउँमा आइसकेको हो। नेपाल त एउटा विश्वको नै एकमात्र हिन्दू राष्ट्र भएकोलाई हामी 62-63 आन्दोलनमा चाहिँ नि हामी यहाँ चाहिँ नि धर्मनिरपेक्ष ल्याउँछौँ भनेर त आन्दोलन गरेका होइनौँ नि। हामी यो ठाउँमा हिन्दू राष्ट्रलाई समाप्त पार्छौँ भनेर त हामीले त ल्याएका होइनौँ नि। तर यहाँ जसरी चाहिँ नि 62-63 त्यो बेला चाहिँ हाउस स्टेट भयो, हामी पनि थियौँ। त दुर्भाग्य व्यक्तिगत स्वार्थ र पार्टीहरूको आपसी स्वार्थको कारणले गर्दाखेरि एकाएक यहाँ धर्मनिरपेक्ष दियो। आवश्यकता अहिले मात्रै हो कि राष्ट्र संस्थाको पनि हो? सुन्नुहोस्, आफ्नो एउटा जुन एउटा पहिचान थियो मुलुकको, राजा सहितको मैले कदापि भन्दैन। हिजो राजा वीरेन्द्रको अवस्था हुन्थ्यो, त्यो परिवारसँग रिलेटेड यदि कोही भइदियो भनेदेखि सायद हामी कल्पना गर्न सक्थ्यौँ राष्ट्र संस्था। किन नेपाली काङ्ग्रेसले त हिजो त राष्ट्र संस्थालाई सँगसँगै लिएर त हिँडेको नि। बिबी बाबुको समयमा त राजालाई पनि लिएर सँगसँगै हिँडेको। तर जब वीरेन्द्र राजाको त्यो जुन किसिमको पुरा वीरेन्द्रको वंशलाई मान्ने बाँकीलाई नमान्ने भन्ने हो होइन, जुन किसिमको क्वेसन मार्क लाग्यो अरूलाई, उत्तराधिकारीहरूलाई, अहिलेका भनौँ अन्तिम समयसम्म जो अन्तिम राजा भए तत्कालीन ज्ञानेन्द्रको विषयमा कुरा गर्दाखेरि र उनको परिवारको अब तत्कालीन युवराज भनौँ पारसको बारेमा यदि कुरा गर्ने भने नेपाली जनताले के स्वीकार्न सक्छ त्यो? होइन। अब तपाईँले जहाँ वीरेन्द्रको कुरा गर्नुभयो, श्रुतिका छोरीहरू छन् है। हेर्नुहोस्, भोलि भविष्य के हुन्छ म भन्न सक्दैन। यदि हामी श्रुतिका छोरीहरूलाई राष्ट्र संस्थाको प्रतिकूल रूपमा उभ्याइयो भने काङ्ग्रेसले मान्छ? तपाईँहरू मान्नुहुन्छ? भोलिको दिनमा कसरी जान्छ? यदि हामी राजनीतिक व्यक्तिहरू या राजनीतिक पार्टीहरू यदि आफूलाई सुध्रेनन् भने एउटा विकल्पमा त्यो पनि आउन सक्ला, तर अहिले त्यही नै चाहिन्छ भन्ने होइन। तर राजाको रूपमा त ज्ञानेन्द्र पनि बसिसकेका हुन्, त्यो कुरोले नै पुनर्स्थापित गरिदिएको संसदका कारण आजको कोर्स यहाँसम्म आइपुग्यो हो। यो पनि त सत्य कुरा हो। यसलाई हामीले स्वीकार्न सक्दैन। जुन किसिमको दरबार काण्ड घटिसकेपछि र अहिलेसम्म त्यो कहाँबाट त्यो त खाली आरोप छानबिन गर्नु पर्यो नि। त्यत्रो चाहिँ कम्युनिस्टको सरकार छ, तपाईँहरूले पनि सरकार चलाउनु भयो, त्यसपछि खै त छानबिन गरे। ज्ञानेन्द्रले पनि त सत्ता हातमा लिएर चलाएकै हो नि। किन आफ्नो त्यो परिवारको सदस्यहरूको हत्यालाई पत्ता लगाउन सकेनन्? किन ल्याउन सकेनन्? त्यो पनि त गर्न सक्नु पर्थ्यो नि। तर मेरो हेर्नुहोस्, यतापट्टि हामी नजाऊँ। मेरो उद्देश्य के हो भने हामी एउटा चाहिँ नि अब यो यदि सनातन धर्मको बारेमा आज केपी ओलीजी पनि त पशुपति दौडिराख्नु भएको छ नि। हिजो उहाँ शपथ गर्दाखेरि विगतमा पनि प्रधानमन्त्री हुँदाखेरि र अहिले जब प्रधानमन्त्री हुनुभयो, उहाँ अहिलेको राष्ट्रपतिको अगाडि शपथ गर्दाखेरि उहाँले जनताको नाममा शपथ लिने, ईश्वरको नाम लिन नचाहने, विश्वमा जाम चाहे अमेरिका होस् चाहे जहाँ होस्, इस्लामिक मुलुकहरूमा हेर्नुहोस् त्यहाँको आफ्नो धर्मग्रन्थमाथि हात राखेर शपथ लिन सक्ने। यो के को सङ्केत हो? प्रधानमन्त्री तपाईँले भन्नुभयो हाम्रो प्रधानमन्त्री एउटा कम्युनिस्ट प्रधानमन्त्री जो ईश्वरको नाममा शपथ लिन मान्दैनन्, होइन, ईश्वरको यी पनि उच्चारण गर्न चाहन्नन्, ती आज पशुपतिमा गएर चाहिँ सङ्कल्प गरिरहेको छ। यो के को सङ्केत हो? यो सबै यो ढोङ
जसले आफ्नो बाउको क्रिया गर्दैन, जुन धार्मिक संस्कारबाट आफ्नो त्यो संस्कारलाई जसले पालना गर्दैन, जसले धर्म र संस्कार र संस्कृतिलाई चिन्दैन, कम्युनिस्टका नेताहरूको सबै त उहाँ दाह संस्कारहरूमा जाँदाखेरि त उनीहरू त जुत्ता लाएर र कहिले पनि त्यो क्रियापुत्री भएर त बस्दैन। यो ढोङ हो कि तपाईँले भने जस्तो हिन्दू राष्ट्र काम गर्नको निम्ति उहाँको त्यतातर्फको कोल्टी फर्काइ हो? पदको लागि हेर्नुहोस्, पदको लागि यिनीहरूले जे पनि गर्न सक्दोरहेछन् भन्ने एउटा हामीले चाहिँ महसुस गरिराखेका छौँ। पदको लागि भगवानको मन्दिरमा गएर पनि खुट्टा ढोक्छन्, गएर उहाँ टाउको निहुराएर सष्टाङ दण्डवत गर्छन्। तर बाहिर आएर फेरि उनीहरू चाहिँ नि आफ्नो घरमा जुन एउटा परम्पराहरू अनुसार जुन काम क्रिया गर्नुपर्ने हो, जुन एउटा धार्मिक परम्परा हो, त्यसलाई पनि उनीहरूले निर्वाह गर्दैनन्। र अहिले जसरी गएर यो सङ्कल्प गरिरहेछ नि, अहिले केपी ओलीजीको सङ्कल्प एकाएक 81 उहाँ चाहिँ जसरी पशुपतिमा हिजो पुग्नुभयो र उहाँले जुन सङ्कल्प गर्नुभयो, यो कुनै मुलुकमा शान्ति होइन, जुन किसिमको उहाँले यो अहिले सदन विघटन गर्नुभएको छ र जसरी उहाँको विरोध भइरहेछ, त्यो विरोधलाई कसरी मत्थर गर्न सकिन्छ? हे भगवान, अब क्षमा गरेर मैले गल्ती गरिहालेँ, अब यसबाट मलाई निकास देऊ, मेरो सत्ता जोगाइदेऊ, यदि सक्छौ भने यो मुलुकमा साम्यवाद दिलाइदेऊ, यदि सक्छौ भने अब जनमुक्तिको सेनाबाट यो मुलुकलाई हामी चलाउन सकौँ भनेर माग्लान्। तर यो मुलुकलाई लोकतन्त्र या संहिताको नाममा जसरी जनताले मतदान गरेर पठाए त्यो हिसाबमा जाउँ भन्ने उद्देश्य उहाँको होइन, झन् अब एउटा शासकको रूपमा उहाँले आफ्नो व्यवहार देखाइराख्नु भएको छ र उहाँले आफ्नो पार्टीलाई छोड्नु भएन। उहाँले आफ्नो पार्टीभित्र कसैका कुरा या विचारलाई सुन्न चाहनु भएन। हिजो ठुलो एउटा भनौँ नेकपा माओवादी नपाएपछि भगवानको शरणमा सबैलाई समेटेको। आज उहाँले माधव नेपाललाई छोड्नुहुन्न, झलनाथजीलाई छोड्नुहुन्न, प्रचण्डजी त भर्खर आउनुभयो, भर्खर उहाँले अब त्यो व्यवहारहरू देख्नुभयो। त्यस कारण चाहिँ नि केपी ओली मलाई लाग्छ उहाँलाई के भने यो मेरो अन्तिम हो, अन्तिममा यदि मै अन्तिमसम्म बस्छु, यदि मैले पाइनँ भने म सबै तस नस पारिदिन्छु भन्ने केटाकेटी खेल हुन्छ नि। मेरो अब अन्तिममा यत्रो तपाईँले चाहिँ पृष्ठभूमिसहित व्याख्या गर्नुभयो, यति भनिरहँदा काङ्ग्रेसका आफ्ना एजेन्डाहरू चाहिँ हाइज्याक भइरहेका छन्। अब पशुपतिनाथमा केपी शर्मा ओली जानु भनेको तपाईँले त्यो अर्थमा अर्थ्याउनु भयो, तर मैले चाहिँ यस रूपमा पनि अर्थ लगाउँछु कि उहाँको धर्मप्रति, हाम्रो संस्कृतिप्रति झन् रुचि मोह बढेर आयो। हिन्दू राष्ट्र कायम गर्ने अभियानमा कहीँ कतै यो कुराको सङ्केत हो। काङ्ग्रेसले हिन्दू राष्ट्र कायम गर्नुपर्ने एजेन्डा बोक्नुपर्ने त्यहाँ थुप्रै छन्, यो यसमा काङ्ग्रेस पछि ल्याएको छ होइन, तपाईँहरू जस्ता हुनुहुन्छ। तर धर्मनिरपेक्षताको सवालमा बोल्ने नेताहरू पनि प्रशस्त छन्। एक, हिन्दू राष्ट्रको एजेन्डा काङ्ग्रेसबाट खुसिँदैछ। दोस्रो, बिपी तपाईँहरूको आदर्श पात्र, यो त जमानामा राप्रपाले खुसिसक्यो, कमल थापा भएको राप्रपाले होइन। संहिताका सन्दर्भमा, संहिताका विरुद्धमा पनि आवाज उठाउनेहरू काङ्ग्रेसमा प्रशस्त छन्, तर निर्णय भएको छैन। अब आज प्रदेश सभाहरू, प्रदेश सरकार खारेज गर्ने र केपीओली निकटका नेताहरूले त संहिता खारेज गर्नुपर्छ भनेर सार्वजनिक रूपमा लेख्न थालिसके। यी सबै एजेन्डाहरू तपाईँहरूका हाइज्याक हुँदैछ। काङ्ग्रेस यस्तो रुख हुँदैछ जसमा पात पनि छैन, फुल पनि छैन, के पनि छैन। अब हेर्नुहोस्, बिपीको सिद्धान्तलाई राप्रपाले लगेर लग्ने होइन, हामी त्यो सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्छौँ र यदि कहीँ त्रुटि छ भने त्यसलाई करेक्सन गर्छौँ, त्यसमा कुनै दुई मत छैन। अहिले केपी ओलीजीले चाहिँ नि हिन्दूको जुन एउटा यो जुन आवाज उठिरहेछ, सनातन हिन्दू राष्ट्रको कुराहरू उठिराखेका छन् र ओलीजीले त्यो पनि असम्भव छैन। भोलि केही यो हिन्दूवादीहरूको सहानुभूति लिनलाई, भोलि चाहिँ नि यो एजेन्डालाई जुन खुमबहादुर खड्काजीले पार्टी हाम्रो नेपाली काङ्ग्रेसभित्र उठाउनु भयो र अहिले हामी त्यो आफ्नो सेन्ट्रल कमिटीमा बहस गरिराखेका छौँ। हामी पनि त्यो सनातन हिन्दू धर्मको चाहनामा अघि बढिराखेका छौँ र यो मुलुकलाई राजासहित होइन, यदि हामी राजालाई पनि त्यसमा जोडेर यदि अघि बढ्यो भने कदापि यो फेरि हामी पुनस्थापित गर्न सक्दैनौँ। सनातन धर्म भनेको हिन्दू राष्ट्र मात्र हो, त्यसमा राजासहितको होइन, राजालाई अलग गरेर हामी चाहिँ नि यो दुइटै एजेन्डा एकसाथमा जान सक्दैन। तपाईँ राजा र हिन्दू राष्ट्रलाई जोड्यो भने कदापि यो सफलता प्राप्त हुन सक्दैन। त्यस कारण चाहिँ मैले बारम्बार जति पनि हिन्दू पक्षका जति पनि सङ्घ संस्थाहरू छन्, मैले उहाँहरूलाई भन्छु तपाईँहरू एउटै एजेन्डा बोक्नुहोस्, यो मुलुकमा सनातन हिन्दू धर्मलाई पुनर्स्थापित गरौँ भनेर। र आज नै भोलि हुन्छ, यदि हामीले गर्न सकेनौँ त्यो हेर्नु होला, यही केपी ओलीजीले त्यो सहानुभूति लिनलाई यहाँ सनातन हिन्दू राष्ट्रको रूपमा हिन्दू राष्ट्र स्थापित गर्छन् भन्नेमा दुई मत छैन, त्यो पनि बोल्न बेर छैन। संहिताको बारेमा टिप्पणी गर्नुहोस्। संहिताको बारेमा हेर्नुहोस्, अब यदि हामी हेर्ने हो भने हामी 3 करोडको पपुलेसन छ।
हिजो संहिताका कुराहरूलाई लिएर हामी ठुल्ठुला कुरा गरेर पनि होइन। छिमेकमा यही भारतमा हेर्नुहोस्, युपी उत्तर प्रदेशका नै यदि हामी सङ्ख्या हेर्ने हो भने झन्डै त्यहाँ लगभग 27-28 करोडको आबादी छ त्यहाँ पपुलेसन। त्यहाँ एउटा मुख्यमन्त्रीले पुरै त्यत्रो चलाइरहेछ। 28-30 करोडको आबादीमा चाहिँ नि एउटा मुख्यमन्त्रीले चलाउने, हामी 3 करोडको सङ्ख्यालाई एउटा सेन्ट्रल गभर्मेन्टले के चलाउन सक्दैन? हामीलाई 7वटा प्रदेश चाहिने। हिजो हामीले त भने यदि गर्ने नै हो भने त्यही भनेको तपाईँको आशय मैले बुझेँ। संहिता खारेजीको कुरो पनि तपाईँले निर्णय गर्नु भएन भने यो मुद्दा पनि अर्कैले लाग्छ। 5वटा विकास क्षेत्र थियो हिजो, 5वटा विकासलाई पनि हामीले स्वीकार्न सक्थ्यौँ। तर हामी के भने परिवर्तनको नाममा नाम पनि सुन्न नचाहने, यदि राम्रो छ भने त्यसलाई स्वीकार्न पर्यो। तर यहाँ त हामी यस्तो आन्दोलन गऱ्यौँ कि हिजो गरेका इतिहासलाई मिटाउने, हरेक निर्णयमा काङ्ग्रेसको ढिलाइ, हरेक निर्णयमा काङ्ग्रेस पछाडि। अब काङ्ग्रेसले भित्र बोकेको हुन्छ, बाहिर निर्णय गर्न नसक्दा तपाईँहरूका मुद्दा अर्कैले बोक्छ। होइन, मुद्दा अर्कोले बोक्नु स्वाभाविक हो। यदि कसैले हामीले जुन एउटा सिद्धान्त लिएर अघि बढिराखेका छौँ त्यसलाई अरूले पनि यदि स्वीकार छ भने त्यसमा स्वागत योग्य हो। त्यसमा हामीले अन्यथा लिनुपर्ने केही पनि छैन। त्यस कारण चाहिँ नि हामीले बोकेका मुद्दाहरू त्यो कन्टिन्यू चलिरहेका छन् र लेखेर राख्नुहोस्। आज नै भोलि यहाँ सनातन धर्मको जुन कुरो उठिरहेछ, यो मुलुकले फेरि आफ्नो पुनर्स्थापित गर्छ, त्यो हिन्दू राष्ट्र हुन्छ, त्यसमा कुनै दुई मत छैन। र यो एजेन्डा हामी पार्टीभित्र पनि बाहिर पनि सदनमा पनि हामी यो कुरो उठाउँछौँ। र यसैको अम्ब्रेला मुनि बिना विभेद, चाहे मुस्लिम हुन्, चाहे इसाई हुन्, चाहे बौद्धिस्ट हुन्, हरेक धर्मलाई समेटेर र उनको अस्तित्वलाई पनि जोगाएर अघि बढ्न क्षमता त्यो रहन्छ र त्यसै अघि बढ्न सकिन्छ। र यो संहिताका कुराहरू हामीले सेतो हात्ती पालेर हुँदैन, हामी बाहिर देखाउनलाई मात्रै खारेज गर्नुपर्छ म भन्दैन। तर मेरो क्षमता के त? क्षमता अनुसार न मैले घाँटी हेरेर न हाड निल्ने हो। सेतो हात्ती पाल्न सकिँदैन भनेपछि खारेज गर्नुपर्छ भन्ने बुझिहाल्यो नि। समावेशीको नाममा, समानुपातिकको नाममा अहिले जुन किसिमको सदस्य, हिजो त कति थियो? हामीले त 205 को न सदनमा बसेर हिजो पनि हामीले हेऱ्यौँ, चलाएकै हो। अहिले आएर त्यत्रो ठुलो एउटा आर्थिक बोझ पर्ने गरी यो मुलुकले धेरै धाम्न सक्दैन। त्यसकारण हाम्रो पपुलेसन जुन मुलुकको हो त्यो पपुलेसनको आधारमा हामीले चाहिँ आफ्नो सरकारलाई बनाउनु पर्छ। र अहिले यो जुन किसिमको केपी ओलीजीको जुन निर्णयहरू आएका छन् यो विकृतिलाई हामीले चाहिँ रोक्नै पर्छ। यो चाहिँ उनको तानाशाही प्रवृत्ति हो र एउटा राजालाई हटायौँ, अर्को राजा हामीले जन्माइराखेका छौँ। र जुन किसिमले एउटा राष्ट्रपति जस्तो गरिमामय पदलाई पनि जसरी विवादित गरिएको छ यो पनि दुर्भाग्य हो। किनभने राष्ट्रपतिजीले पनि जुन कामहरू गरिराख्नु भएको छ त्यसमा सल्लाह नलिकन रबर स्ट्याम्पको रूपमा यदि अघि बढ्ने हो भने यो राष्ट्रपति पनि यो चेयरको पनि आवश्यकता छ कि छैन भन्ने कुराहरू पनि सोच्नुपर्ने स्थिति आउँछ। त्यस कारण त्यो गरिमालाई जोगाउनु पर्ने, हिजो रामवरण यादवजीले जसरी आफ्नो भूमिका निर्वाह गरे त्यसरी बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कणेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।